उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। धादिङ, सल्यान, काठमाडौँ, काभ्रे, चितवन लगायतका जिल्लामा अति ठुलो वर्षा, मनसुनी वायु सहित दुईभन्दा धेरै प्रणालीको प्रभाव रहेकाले भोलिसम्मै जोखिम। घना बस्ती र सरसफाइको कमी भएका सहरी क्षेत्रमा डेङ्गीको जोखिम धेरै, अझै दुई महिना संक्रमण बढ्न सक्ने भएकोले सावधानी अपनाउन आग्रह। असोज र भदौ जोखिमको महिनामा आउनाले संक्रमण चाहिँ यस बेला बढ्न सक्ने चाहिँ हाम्रो चाहिँ आकलन छ। दोषीलाई छुट दिन प्रहरीलाई नभन्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, निर्दोषलाई फसाउनु राज्यको अपराध हुने भनाई। राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हो। अस्ट्रेलियामा राइट टु डिस्कनेक्ट नियम लागू, कार्यालय समयपछि कार्यालयबाट आउने फोन इमेलको जवाफ दिनै पर्ने बाध्यता हट्यो। र साबिक विजेता भारतलाई हराउँदै बङ्गलादेश 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलमा, ताप्लेजुङ गोल्ड कपको उपाधि मोरङको सगरमाथा युथ क्लबलाई। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा, अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। चिसो भित्ता, फोड भित्ता, पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 एसएमएस गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। आज दिउँसो देशका केही ठाउँमा अति ठुलो पानी परेको छ। पछिल्लो 3 घण्टामा सिन्धुलीको कुसुमटारमा 62 मिलिमिटर वर्षा भएको छ। यस्तै सोलुखुम्बुको पेकरनास, धादिङको गजुरी, पर्वतको पञ्चासे, दैलेख लगायतका ठाउँमा पनि अति ठुलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धादिङको गजुरी र काभ्रेको पाँचखालमा पछिल्लो 1 घण्टामै 23 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। धादिङको गजुरीमा राजमार्ग आसपासमा ठुलो पानी परेकाले यात्रा गर्दा सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर धादिङको गजुरी आसपास त्रिशुली नदी, सिन्धुलीको मरिन खोला र आसपास गोर्खाको बारपाक र आसपास काठमाडौँ उपत्यकाको बागमती र बागमतीका अरू सहायक नदीहरू, चितवनको शक्तिखोर र आसपास लगायतका क्षेत्रमा साना ठुला नदीहरूमा बाढी आउन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। अहिले देशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यम र केही ठाउँमा अति ठुलो वर्षा भइरहेको गराइरहेको प्रणाली रातिसम्म नै सक्रिय रहन सक्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। अहिले नेपालमा मनसुनी वायुसहित वर्षा गराउने मिश्रित प्रणालीको प्रभाव रहेको उहाँले बताउनुभयो। भारतको गुजरात आसपासमा न्यूनचापीय क्षेत्र बनेको छ। बङ्गालको खाडीको उत्तरी कुना झारखण्डमा एउटा र गुजरात आसपास अर्को न्यूनचापीय क्षेत्र बनेको र त्यहाँबाट जलबाष्पयुक्त हावा नेपाल आइरहेको उहाँले बताउनुभयो। यसले भोलि पनि केही ठाउँमा अति ठुलो वर्षा गराउने सम्भावना छ। भारतीय मौसम विज्ञान विभागले भारतका गुजरात, गोवा र महाराष्ट्रमा आउँदो बिहिबारसम्म वर्षा हुने सम्भावना रहेको बताएको छ। त्यसको सिधा असर नभए पनि नेपालमा थप वर्षा गराउन त्यहाँको प्रणाली सहयोगी हुने मौसमविद झाले बताउनुभयो। यसैबीच रामेछापको दोरम्बमा शनिबार राति गएको पहिरोमा परी हराइरहेका 4 मध्ये 1 शव भेटिएको छ। पहिरोमा परी बेपत्ता भएकी 75 पुड्की प्रहरीको शव आज भेटिएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी कौशल नेउपानेले जानकारी दिनुभयो। पहिरोमा हराइरहेका 3 खोजी भइरहेको छ। पहिरोले 4 घर बगाउँदा 11 हराएका थिए। हराएका मध्ये 1 जीवितै उद्धार गरिएको थियो। 6 हिजो शव भेटिएको थियो।
रौतहटको चन्द्रपुरमा जीप र मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकलमा रहेका सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 15 तुलसी ओझा र मोरङको सुन्दर हराइसा नगरपालिका 11 विवश बास्कोटाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यसैबीच प्रहरीले मर्स्याङदी नदीमा खसेको भारतीय बस निकाल्न बन्द गरेको मुगलिन आबु खैरनी सडक झण्डै 8 खुलेको छ। 3.5 लागि सडक बन्द गर्ने भन्दै प्रहरीले बिहान 6:30 बन्द गरेको सडक दिउँसो 2:30 मात्रै खुलेको हो। बसलाई खोला किनारबाट माथि ल्याएको भए पनि सडकमै निकाल्न सम्भव नभएपछि गाडी निकाल्ने काम बन्द गरेर सडक खुलाएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। शुक्रबार भएको दुर्घटनामा 27 ज्यान गएको थियो। डेङ्गीको जोखिम बढ्दै गएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर डेङ्गी संक्रमितको संख्या 5,000 नाघेको छ। अझै 2 डेङ्गीको जोखिम बढ्ने सम्भावना छ। हुम्ला र मुस्ताङ बाहेक 75 जिल्लामा संक्रमण फैलिएको छ। कास्की र तनहुँमा डेङ्गी प्रकोपको रूपमा फैलिएको छ। काठमाडौँ उपत्यकामा पनि जोखिममा छ। अस्पतालहरूमा बिरामीको संख्या दिनानुदिन बढिरहेको छ र केही बिरामीमा कडा लक्षण देखिन थालेका छन्। डेङ्गी फैलाउने लामखुट्टेको वासस्थान नष्ट गर्न अभियान चलाए पनि यसलाई अझ प्रभावकारी बनाउन थप समन्वय आवश्यक देखिएको छ। साथी महेश गेवालीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग डेङ्गी संक्रमणको जोखिम र नियन्त्रणको लागि भइरहेको कामबारे कुराकानी गर्नुभएको छ। अहिलेको अवस्था विगत वर्षको तुलनामा कम, तर वर्षायामको जुन वर्षा भनौँ, जल तथा मौसम विज्ञान विभागले वर्षा अझ 1-1.5 महिना चाहिँ कायम रहने भनेको हुनाले असोज र भदौ जोखिमको महिना भावनाले संक्रमण चाहिँ यस बेला बढ्न सक्ने चाहिँ हाम्रो चाहिँ आकलन छ। कहाँ कहाँ बढी जोखिम छ यसको? जहाँ चाहिँ भन्नाले अलिकति घना बस्ती छ, सहर बजारहरूमा चाहिँ अव्यवस्थित छन्, सरसफाइका कार्यक्रमहरू सञ्चालन गरिँदैनन्, त्यस्ता ठाउँमा चाहिँ जोखिम बढी छ। अहिलेको यो डेङ्गीको जोखिम पहिलेको भन्दा कम भएको छ कि बढेको छ? होइन, घटेको चाहिँ भन्न सकिँदैन। जुन रूपमा चाहिँ भन्नाले बढ्ने डर थियो नि, त्यो रूपमा चाहिँ नबढेको भरि हो। किनभने हामी चाहिँ सचेत भयौँ, मन्त्रालयले चाहिँ प्रदेश सरकार र लोकल लेबरलाई त्यही अनुसार बजेट विनियोजन गर्यो, त्यही अनुसार सरसफाइका कार्यक्रम र जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्यो, र आम नागरिकले पनि आफ्नो टोल सफाई सरसफाई कार्यक्रम, समाज सरसफाई कार्यक्रम तथा घर सरसफाई कार्यक्रम पनि चलिरहेको हुनाले गएको वर्षको तुलनामा यो वर्षमा चाहिँ संक्रमण कम देखेको हो। तर उनीहरूले वर्षा लम्बिएको छ, त्यस कारणले गर्दा जोखिम चाहिँ अझ भदौ र असोज बाँकी भएको हुनाले हामी अझ थप सशक्त भएर विगत 2-3 गर्दै आएको सरसफाइका कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, हाम्रा पूर्व तयारीहरूलाई चाहिँ थप भन्नाले सशक्त बनाउनु पर्नेछ। जहाँ भन्नाले लामखुट्टेको वृद्धि र विकास हुन्छ, जहाँ पहिले चाहिँ डेङ्गु देखेको थियो त्यहाँ चाहिँ भन्दा जोखिम चाहिँ बढी हुने भएको हुनाले प्राय जसो सहरी ठाउँहरूमा हामीहरूका पानीको समस्या छ, पानी सङ्कलन गरेर राख्ने बानी छ। सहरी क्षेत्रमा र घना बस्ती भएको क्षेत्रमा जहाँ जीवनशैली पनि व्यस्तता हुन्छ र सरसफाइमा त्यति ध्यान दिन पाउँदैन, ती ठाउँहरू चाहिँ भन्नाले जोखिममा हो। डेङ्गीको जोखिम बढ्न नदिन सरकारले के गर्दैछ? प्रदेश सरकार र स्थानीय तहहरूलाई नै सिधै भन्नाले बजेट पनि भने विनियोजित गरेका छौँ र उहाँहरूसँग निरन्तर सम्पर्कमा पनि छौँ। कुन कुन क्षेत्रमा चाहिँ अलिक बढी जोड दिएर काम गर्ने भनेर कार्ययोजना पनि सम्पन्न भइसकेको छ र त्यो अनुसार वितरण र भने ओरिएन्टेसन पनि भइसकेको छ। र अर्को कुरा, हामीले चाहिँ अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पताल र अस्पतालहरूलाई आफू वरपरकालाई पनि साप्ताहिक रूपमा शुक्रबार चाहिँ 10:00-11 चाहिँ सरसफाइमा लाग्न हुन, लामखुट्टे खोज र नष्ट गरेर चाहिँ भन्ने कार्यक्रममा सरिक हुन भनेका छौँ। र अर्को चाहिँ भने डेङ्गी लागेकाहरूलाई निदान गर्नको लागि चाहिँ हाम्रा चाहिँ सरकारी चाहिँ अस्पतालहरूमा चाहिँ निशुल्क रूपमा भइरहेको छ र हाम्रा सङ्घीय चाहिँ अस्पतालहरूमा चाहिँ डेङ्गीको चाहिँ ट्रिटमेन्ट पनि निशुल्क रूपमा चाहिँ व्यवस्थापन गरिरहेका छौँ। पालिका सरकार, व्यक्ति र समुदायको भूमिका के रहन्छ डेङ्गी न्यूनीकरण नियन्त्रणका लागि? नजिकको भन्दा सिंहदरबार भनेको स्थानीय निकाय भएको हुनाले उहाँहरूको चाहिँ पालिका र भन्दा वडा वडामा रहेका कार्यालयहरू, हरेक गाउँमा रहेका चाहिँ विभिन्न चाहिँ भन्नाले चाहिँ स्वयंसेवी संस्थाहरू, हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरू सबैलाई चाहिँ भन्दा परिचालन गरेर साप्ताहिक रूपमा चाहिँ सरसफाई अभियान चलाइदिनु हो भने जहाँ चाहिँ भन्दा लामखुट्टेको
वृद्धि विकास हुन पाउँदैन एउटा कुरा, र दोस्रो कुरा चाहिँ हामीले जहिले पनि जस्तोसुकै गर्मी भए पनि फुल बाहुला भएका कपडाहरू लगाइदिउँ भने लामखुट्टेले चाहिँ टोकेर चाहिँ रोग लाग्न सक्ने सम्भावनालाई पनि न्यूनीकरण गर्न सकिन्छ। लामखुट्टे भगाउने मलमहरू वा लिक्विडहरू पाइन्छन् त्यो पनि प्रयोग गर्न सकिन्छ। जुनसुकै ठाउँमा भएका खाल्टाखुल्टी प्लास्टिकका भाँडा पुराना भाँडाबाटी गमला सबैलाई हप्ताको एकचोटि घोत्ताइदिएर पानी मात्रै बसाल्यौँ भने पनि रोक्न सकिने भावनाले आम नागरिक सरसफाइमा चाहिँ यो कुरामा ध्यान दिनु पर्यो र त्यसको निगरानी र त्यसको सहजीकरण चाहिँ स्थानीय तहका चाहिँ सरकारहरूले गरिदिनु पर्यो। समन्वयको जरुरत पर्यो भने सङ्घीय सरकार र प्रदेश सरकार सँगसँगै छन् भन्ने चाहिँ हामीले उहाँहरूलाई भनिसकेका छौँ। नजिकको सरकार भनेको लोकल लेभल हो, उहाँहरू नै सक्रिय भएर लगाइदिनु भयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइ हो। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बिएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो। फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म। आवेदन फारम entrance.iof.edu.np गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ। विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01-514-7211 मोबाइल 98-34-57-471 मा सम्पर्क गर्नुहोला। चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले धादिङ, सल्यान, काठमाडौँ, काभ्रे, चितौन लगायतका जिल्लामा अति ठुलो वर्षा, मनसुनी वायुसहित दुईभन्दा धेरै प्रणालीको प्रभाव रहेकाले भोलिसँगै जोखिम, घना बस्ती र सरसफाइको कमी भएका सहरी क्षेत्रमा डेङ्गीको जोखिम धेरै, अझै दुई महिना सङ्क्रमण बढ्न सक्ने लगायतका खबर प्रस्तुत गऱ्यौँ। नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दोषीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संविधान र कानुनले प्रहरीको काम, कर्तव्य र अधिकार निर्दिष्ट गरेको भन्दै त्यही अनुसार काम गर्न निर्देशन दिनुभयो। उहाँले अपराधीलाई उन्मुक्ति र निर्दोष फसाउने काम राज्यद्वारा गर्ने अपराध भएको भन्दै अहिलेको सरकारले त्यस्तो काम गर भनेर प्रहरीलाई नभन्ने बताउनुभयो। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ। अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्। देशको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाइका साथ कारवाही गर्नेतर्फ सचेत भएर काम गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। उहाँले अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति सचेत भएर नागरिकलाई शान्ति सुरक्षा दिने विषयमा दृढ र ढुक्क भएर लाग्न समेत आग्रह गर्नुभयो। उहाँले प्रहरीमा बढुवा र सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने पनि बताउनुभयो। यस्तै कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नागरिकको मुद्दालाई प्राथमिकता राख्न नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्नुभएको छ। गएको जेठ 28, 29 र 30 गते जनकपुरमा भएको राष्ट्रिय महाधिवेशनले अध्यक्ष यादवलाई केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्ने जिम्मेवारी दिएको थियो। त्यसैका आधारमा अध्यक्ष यादवले केन्द्रीय कार्यकारिणी समितिका पदाधिकारी र सदस्य चयन गर्नुभएको हो। जसपा नेपालको सहअध्यक्षमा रकम चेम्जोङ चयन हुनुभएको छ। यस्तै उपाध्यक्षमा राजकिशोर यादव, मृगेन्द्र कुमार सिंह यादव, गोविन्द चौधरी, शिवलाल थापा मगर र विद्युत बज्राचार्य चयन हुनुभएको छ। महासचिवमा लालबाबु राउत र रामकुमार शर्मा चयन हुनुभएको छ। उपमहासचिवमा प्रकाश अधिकारी, दीपक कार्की र रेखा यादव चयन हुनुभएको छ। मनिष कुमार सुमनलाई प्रवक्ता तोकिएको छ। जेठ अन्तिम हप्ता भएको महाधिवेशनमा पदाधिकारीमा आकाङ्क्षी धेरै देखिएपछि निर्वाचन प्रक्रिया स्थगित गर्दै महाधिवेशन टुङ्ग्याइएको थियो। नेकपा एकीकृत समाजवादीले 18 पदाधिकारी छान्न चुनाव गर्ने तयारी गरेको छ। सर्वसम्मतिको प्रयास असफल भएपछि पदाधिकारी र पोलिट ब्युरो सदस्य
हस्तक्षेप छान्न चुनाव गर्ने तयारी गरेको एकीकृत समाजवादीका नेता बलराम बास्कोटाले जानकारी दिनुभयो। भोलिदेखि चुनाव प्रक्रिया सुरु हुने उहाँले बताउनुभयो। एकीकृत समाजवादीमा अध्यक्ष र महासचिव सर्वसम्मत भएको डेढ महिनासम्म महिनापछि अरू पदाधिकारीका लागि चुनाव हुन लागेको हो। गएको असार 20 गते महाधिवेशनको हलबाट अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत हुनुभएको थियो। त्यस्तै सम्मानित नेतामा झलनाथ खनाल सर्वसम्मत चयन हुनुभएको थियो। एकीकृत समाजवादीले 343 सदस्य केन्द्रीय कमिटी बनाएको छ। 21 पदाधिकारीमध्ये वरिष्ठ उपाध्यक्ष सहित 7 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव चयन गर्न बाँकी छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमी पर्वको उपलक्ष्यमा ललितपुरको पाटनमा रहेको कृष्ण मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको छ। उहाँले पुजारीबाट टीका र प्रसाद ग्रहण गर्नुभएको छ। राष्ट्रपति पौडेललाई पाटन कृष्ण मन्दिरमा ललितपुर महानगरपालिकाका पदाधिकारी र सांसद लगायतले स्वागत गर्नुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदैछन्। द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान विष्णुको 8 अवतारका रूपमा कृष्ण जन्मिएका विश्वास गरिन्छ। आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। आजको दिनलाई कृष्ण अष्टमी र रातलाई महारात्रि भनिन्छ। यसैबीच गौरा पर्वको महत्त्वपूर्ण दुर्वाष्टमी अर्थात् अठेवाली आज सुदूरपश्चिम क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। गौरा पूजनका हिसाबले आजको दिनलाई महिलाहरूले महत्त्वपूर्ण मान्दछन्। दुबोले गौराको पूजा गरिने भएकाले आजको दिनलाई दुर्वाष्टमी भनिएको हो। पवित्र धागोबाट निर्माण गरिएको दुवो धागोलाई विधिपूर्वक अभिमन्त्रित गरी नारीहरूले निराहार बसेर आजकै दिन धारण गर्दछन्। दुवो धागो ग्रहण गरेका महिलालाई पवित्र मानिन्छ। दुवो धागो धारण गरेका महिलालाई भात भान्सा गर्ने पहिलो अधिकार रहन्छ। यो चलन परम्पराकालदेखि सुदूरपश्चिममा चल्दै आएको छ। महिलाले गौरालाई नचाहेपछि बेलुकी पख डालोभित्र राखिएका फलफुल तथा बिरुडालाई सफा कपडामा दुई पुरुषले आकाशमा फाल्ने गर्छन्। यसलाई फल फड्काउने भनिन्छ। यसैबीच काठमाडौँको टुडीखेलमा गौरा पर्व मनाउने क्रममा नेताहरू विरुद्ध नाराबाजी भएको छ। गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाल लगायत नेता विरुद्ध नाराबाजी भएको हो। टुडीखेलमा भएको गौरा पर्व विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाल लगायतका नेताहरू उपस्थित हुनुभएको छ। यसैबीच पश्चिम नेपालमा बसोबास गर्ने थारू समुदायका महिलाहरूले काठमाडौँमा अष्टमी पर्व मनाइरहेका छन्। काठमाडौँको बुद्ध नगरमा रहेको एक ब्याङ्कवेटमा विशेष कार्यक्रमको आयोजना गरेर थारू समुदायका महिलाहरूले अष्टमी पर्व मनाएका हुन्। दुई दिनसम्म मनाइने यो पर्वमा महिलाहरूले निराहार व्रत बसेर बेलुकी पख विधिपूर्वक पूजा आजा गर्दछन्। यो पर्वमा दिनभरि व्रत बस्ने चलन छ। भित्तामा विभिन्न पौराणिक चित्रहरू बनाउँछन् र पूजा गर्छन्। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार। पर्साको सिर्सियामा रहेको सुक्खा बन्दरगाह भन्सार कार्यालयले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेपछि आर्थिक वर्ष 2081-82 5 अर्ब लक्ष्य घटाएको छ। कार्यालयले गएको 2 वर्षदेखि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेपछि भन्सार विभागले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 5 अर्बले लक्ष्य घटाएको हो। भन्सार विभागले सुक्खा बन्दरगाह भन्सार कार्यालयलाई चालु आर्थिक वर्षमा 60 अर्ब 4 करोड 87,97,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले बताउनुभयो। उहाँले गएको आर्थिक वर्षमा त्यस अघिको तुलनामा 5 अर्बभन्दा धेरै राजस्व सङ्कलन गर्न सकेको भए पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन भने नसकेको बताउनुभयो। भन्सार विभागले आर्थिक वर्ष 2080-81 कार्यालयलाई 65,94,01,00,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो। तर कार्यालयले यो अवधिमा लक्ष्यको 71.75% अर्थात् 47,31,01,90,000 राजस्व सङ्कलन गरेको थियो। विभागले कार्यालयलाई आर्थिक वर्ष 2079-80 पनि 67,43,83,00,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरिदिएको थियो। तर कार्यालयले लक्ष्यको 62.88% अर्थात् 42,40,22,000 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला हैजा र डेङ्गीको जोखिम बढेको छ। झाडा पखाला र हैजाबाट बस्न पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ। व्यक्तिगत सरसफाई विशेष गरी हातको सरसफाईमा ध्यान दिऊँ। बासी र सडै गलेका खानेकुरा नखाऊ। खानालाई छोपेर राखौँ। काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिऊँ। खुला ठाउँमा दिसापिसाब नगरौँ, चर्पीको प्रयोग गरौँ र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऊ। डेङ्गीबाट बस्न आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदिऊ। घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ। सुत्ने बेला झुलको प्रयोग गरौँ। पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बिएससी अनर्स एग्रिकल्चर र बिबिएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01-590-6189-519-5143-41 मोबाइल 97-020-37-253 वेबसाइट hikast.edu.np। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। ओमानका विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन हमुद अल्बुसैदी नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। उहाँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको निमन्त्रणामा काठमाडौँ आउनुभएको मन्त्रालयले जनाएको छ। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि पहिलोपटक ओमानबाट उच्च भ्रमण भएको हो। विदेश मन्त्री बल्सु सैदीले भोलि बिहान परराष्ट्र मन्त्री राणासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेर फर्कने कार्यक्रम छ। नेपाल र ओमान बीच सन् 1977 जनवरी 21 कूटनीतिक सम्बन्ध स्थापना भएको हो। पश्चिम एसियाको महत्त्वपूर्ण देश ओमानमा नेपालले सन् 2013 सेप्टेम्बर 1 दूतावास खोलेको थियो। नेपाल र ओमान विश्व स्तरका विभिन्न विषयमा समान विचार धारणा राख्छन्। दुवै देश संयुक्त राष्ट्रसङ्घका सदस्य हुन् भने असंलग्न आन्दोलनमा पनि दुवै सँगै छन्। ओमनमा अहिले झन्डै 24,000 नेपाली श्रमिक छन्। गुल्मीको रेसुङ्गा नगरपालिकाले रोपाई जात्राको अवसरमा भोलि सार्वजनिक बिदा दिएको छ। कृष्ण जन्माष्टमी पर्वको भोलिपल्ट सांस्कृतिक रोपाई जात्राको अवसर पारेर नगरपालिकाले भोलि सार्वजनिक बिदा दिएको हो। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट गुल्मी सदरमुकाम तम्घास बजारमा विभिन्न क्लब समूह सङ्घ संस्थाले रोपाई जात्रा लगायतका कार्यक्रम गर्ने गर्दछन्। यहाँ वर्षौँ पहिलेदेखि कृष्ण जन्माष्टमीको अवसरमा रोपाई जात्रा गरेर मनाउने प्रचलन रहेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाले 1,083 किलो गाँजा नष्ट गरेको छ। प्रहरीले गएको जेठ यता विभिन्न समयमा बरामद गरेको गाँजा आज एकैसाथ धनकुटा नगरपालिका वडा नम्बर 9 रहेको तमोर नदीको किनारमा जलाएर नष्ट गरेको प्रहरी निरीक्षक अनिल कुमार शाहले जानकारी दिनुभयो। धनकुटाको सागुरीगढी र सहित भूमि गाउँपालिकाका विभिन्न क्षेत्रमा गाँजा उत्पादन हुँदै आएको छ। त्यहाँ उत्पादित गाँजा सागुरीगढी गाउँपालिका 6 भेडेटार हुँदै तराईतिर लैजाने गरिएको पाइएको छ। ढुवानीकै क्रममा प्रहरीले गाँजा बरामद गर्दै आएको छ। नारायणी नदीको टापुमा एकसिङे गैँडाको अवशेष फेला परेको छ। भरतपुर 26 रहेको हिराकुञ्ज वनको टापुमा मृत गैँडाको खाकसहित अस्थि पञ्जर भेटिएको हात्ती चराउन गएका माउतेले हाडखोर देखेपछि चितवन राष्ट्रिय निकुञ्जलाई खबर गरेका थिए। नेपाल दर्पणमा अब विदेशको खबर। अस्ट्रेलियामा राइट टु डिस्कनेक्ट अर्थात् सम्पर्कमा रहिरहन नपर्ने नियम लागू भएको छ। यो नियमले कार्यालय समयपछि रोजगारदाताबाट आउने फोन उठाउन र सन्देशहरू पढ्न बाध्य महसुस गर्ने कर्मचारीहरूलाई राहत प्रदान गर्ने बिबिसीले जनाएको छ।
यो नियम अनुसार कर्मचारीहरूले कार्यालय समयपछि आउने इमेल सन्देश पढ्न वा या जवाब दिन नचाहेमा कारवाहीको भागीदार हुनु पर्दैन। गएको वर्ष प्रकाशित एक सर्वेक्षणले अस्ट्रेलियालीहरूले वार्षिक औसत 281 घण्टा बेतलबी ओभरटाइम अर्थात् निर्धारित समयभन्दा बढी काम गरेका अनुमान गरेको छ। मुख्यतया युरोप र ल्याटिन अमेरिकाका 20 भन्दा बढी देशमा समान नियम छ। यो नियम अनुसार रोजगारदाता र कर्मचारीले आपसमा विवाद समाधान गर्ने प्रयास गर्नुपर्छ। यदि समाधान खोज्न असफल भएमा अस्ट्रेलियाको फेयर वर्क कमिसन FWSC ले कदम चाल्न सक्ने खबरमा उल्लेख छ। FWUC ले रोजगारदातालाई कार्य अवधि सकिएपछि कर्मचारीलाई सम्पर्क नगर्न आदेश दिन सक्छ। यो नियमले कामसँग सम्बन्धित इमेल सन्देश र फोन मार्फत आफ्नो निजी जीवनमा हुने हस्तक्षेप विरुद्ध आवाज उठाउन सहयोग पुग्ने कर्मचारीहरूको भनाइ छ। यस वर्षको सुरुमा संसदबाट पारित हुँदा यो ऐनले रोजगारदाता समूहको विरोधको सामना गर्नु परेको थियो। आलोचकहरूका अनुसार कानुनमा धेरै कमजोरीहरू छन् र कानुन हतारमा ल्याइएको छ। पाकिस्तानमा सशस्त्र विद्रोही समूहले राजमार्गमा गाडी रोकेर 39 हत्या गरेको छ। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा बन्दुकधारीले कम्तीमा 39 गोली हानी हत्या गरेका सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै BBCले जनाएको छ। साम्प्रदायिक जातीय र पृथकतावादी हिंसा विरुद्ध लडिरहेको बलुचिस्तान प्रान्तको मुसा खाइल जिल्लामा आज बिहान आक्रमण भएको हो। सशस्त्र समूहले परिचय पत्र जाँच्दै पन्जाब प्रान्तका मानिसहरूलाई छानी छानी गोली हानेको र गाडीमा आगो लगाइदिएको अधिकारीहरूले बताएका खबरमा उल्लेख छ। पन्जाबलाई बलुचिस्तानसँग जोड्ने राजमार्गमा सशस्त्र समूहले 22 गाडीलाई रोकेका बताइएको छ। बलुच लिबरेसन आर्मी यस क्षेत्रको सबैभन्दा सक्रिय लगडाकु पृथकतावादी समूह हो। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यो घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिँदै निन्दा गर्नुभएको छ। अब खेल खबर। साबिक विजेता भारतलाई पेनाल्टी सुटआउटमा हराउँदै बङ्गलादेश 20 मुनिको साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। ललितपुरको 7-2 बाटोमा रहेको इन्फा कम्प्लेक्स मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा बङ्गलादेशले भारतलाई 4-3 हरायो। निर्धारित 90 समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। अब बङ्गलादेशले उपाधिका लागि पर्सि बुधबार नेपालसँग खेल्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा भुटानलाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। फाइनल खेल काठमाडौँको त्रिपुरेश्वर रहेको दशरथ रङ्गशालामा हुनेछ। गएको संस्करणमा भारतले बङ्गलादेशलाई हराउँदै उपाधि जितेको थियो। र दोस्रो ताप्लेजुङ गोल्ड कप फुटबलको उपाधि मोरङको सगरमाथा युथ क्लबले जितेको छ। ताप्लेजुङको फुङलिङ मैदानमा आज भएको फाइनलमा सिराहाको सलहेस युवा क्लबलाई 1-0 गोलले हराउँदै सगरमाथाले उपाधि जितेको हो। सेमी फाइनलमा सगरमाथाले आयोजक टोलीले सङ्घर्ष रिपोर्टिङ युवा क्लबलाई 2-1 हराएको थियो। यस्तै सलहेसले सेमी फाइनलमा झापाको बिर्ता मोड युनाइटेड क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 हराएको थियो। मोरङको सगरमाथा युथ क्लबले उपाधिसँगै 5,00,000 रुपियाँ तथा उपविजेता बनेको सलहेसले 2,50,000 रुपियाँ पाएका छन्। पहिलो संस्करणको ताप्लेजुङ गोल्ड कपको उपाधि इलामको रेड हर्ट्स फुटबल क्लबले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। धादिङ, सल्यान, काठमाडौँ, काभ्रे, चितवन लगायतका जिल्लामा अति ठुलो वर्षा। मनसुनी वायुसहित 2 धेरै प्रणालीको प्रभाव रहेकाले भोलिसम्मै जोखिम। घना बस्ती र सरसफाइको कमी भएका सहरी क्षेत्रमा डेङ्गीको जोखिम बढी, अझै 2 संक्रमण बढ्न सक्ने। दोषीलाई छुट दिन प्रहरीलाई नभन्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। निर्दोषलाई फसाउनु राज्यको अपराध हुने भनाई। अस्ट्रेलियामा राइट टु डिस्कनेक्ट नियम लागू। कार्यालय समयपछि कार्यालयबाट आउने फोन इमेलको जवाफ दिनै पर्ने बाध्यता हट्यो। र साबिक विजेता भारतलाई हराउँदै बङ्गलादेश 20 मुनिको साफ च्याम्पियनसिपको फाइनलमा। ताप्लेजुङ गोल्ड कपको उपाधि मोरङको सगरमाथा युथ क्लबलाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बस्न झोलभित्र सुत्ने गरौँ। नमस्कार।